नमस्कार, म दिनेश थापा। तपाईहरुमाझ उपस्थित भएका छौं। आज हामी फेरि तपाईहरु अहिले हेर्दै हुनुहुन्छ लिगलिग मिडिया अनलाइन र गण्डकीलाइभ.com। तपाईहरुलाई आज हामी देशको परिस्थिति, राजनीतिक स्थिति, घटनाक्रम र फेरि राजा आउँछन् कि राजा आएर जनताले कस्तो समस्या पार गरेका छन् र कस्तो समस्या भोगिरहेका छन्, ती समस्या फेरि समाधान हुन्छ कि हुँदैन भन्ने विषयमा राजनीति निकायमा रहेका अथवा सरकारी निकायमा रहेका संस्थाहरूले कसरी हेरिरहेका छन्, अहिलेको परिस्थितिलाई कसरी निहालेको छन् भन्ने विषयमा हामी राप्रपा पार्टीका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीसँग कुरा गर्नेछौँ। राप्रपा अध्यक्षसँगै पूर्व मन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, कृषि मन्त्री लगायत मन्त्री हुनुभएका डाक्टर साहबसँग हामी कुरा गर्न गइरहेका छौँ। डाक्टर साहब नमस्कार, स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ नि? पछिल्लो समय दिनचर्या कसरी चलिरहेको छ? ठिकै छ, पार्टीको काम गर्ने, लेखपढ गर्ने, त्यही हो। कोरोना महामारी चलिरहेको छ हैन? जस्तो देशमा पछिल्लो समय प्रधानमन्त्रीज्यूले अलिकति गर्नुभएको हरकत कार्यहरूलाई कसरी निहाल्नु भएको छ यहाँ र यहाँका पार्टीले? हाम्रो पार्टीको दृष्टिकोणमा के छ भने प्रधानमन्त्रीजीले आफ्नो जुन तरिकाले अधिकार प्रयोग गरिरहनु भएको छ त्यो संविधानले तोकेका सीमा र मर्यादाभन्दा बाहिर गएको छ र त्यसको ज्वलन्त उदाहरण चाहिँ उहाँले जुन संसद विघटन गर्नुभयो, संसद जुन विघटन गर्नुभयो त्यो चाहिँ नेपालको संविधानले उहाँलाई अधिकार दिएको छैन। नेपालको अधिकारले संसद विघटन गर्ने प्रावधान राखेको छ, तर शर्तहरू पुरा गर्नुपर्छ कि बहुमतको सरकार नभएको बेलामा फेरि सरकार बनाउन खोज्दाखेरि त्यसले नटिक्ने अवस्थामा विभिन्न शर्तहरू राखेको छ। त्यो शर्तहरू कुनै पनि पुरा नगरिकन उहाँ आफै बहुमतको सरकार, उहाँ आफै 64% मत लिएर बसेको छु भनेर भन्ने सरकारले विघटन गर्न चाहिँ नेपालको संविधानले दिँदैन। भनेको शर्त हेर्दा भन्दाखेरि उहाँले कुनै गरेको भन्न मिल्छ कि मिल्दैन? जब तपाईले संविधानका परिधिहरूलाई जब तपाईले नाग्नुहुन्छ त्यो असंवैधानिक भनिन्छ, त्यसलाई गैर कानुनी र असंवैधानिक काम भयो। अब यसको निर्क्युल गर्ने उहाँले त भन्नु होला मेरो त संविधानले त मलाई त अधिकार दिएको छ, प्रजातन्त्रमा त विघटन गर्न पाउनु त कुनै पनि प्रधानमन्त्रीको अधिकार हो नि त भनेर भने पनि त छ नि। भनेको जस्तै तपाईको यो भनेको छ, त्यो भनेको चाहिँ के भने विघटन गर्न त पाइन्छ, तर संविधानले तपाईलाई रोकेको छ यो शर्तमा मात्रै तपाईँ विघटन गर्न पाउनुहुन्छ भनेको छ भने त्यो शर्त पुरा नगरी विघटन गर्न पाइँदैन। जस्तो हाम्रै अहिले संविधानमा पनि 2 वर्षसम्म नेपालको सरकारलाई, नयाँ सरकारलाई अविश्वासको प्रस्ताव ल्याउन पाइँदैन। तर अब यो पार्लियामेन्ट्री व्यवस्थामा त अविश्वासको प्रस्ताव ल्याउनु त नैसर्गिक अधिकार हो। त्यसकारण यहाँ संविधानमा लेखे पनि म प्रस्ताव ल्याउँछु भनेर कसैले भन्छ भने पाउँछ र पाउँदैन नि त। संविधानले 2 वर्षसम्म रोकेको छ। त्यसैले संविधानले तोकेका शर्तहरूभित्र रहेर हामीले शासन गर्नुपर्छ। र अहिले जुन त्यो निर्णय भयो, प्रधानमन्त्रीजीबाट निर्णय भयो, त्यो निर्णय चाहिँ संविधानले तोकेको शर्तहरूलाई भङ्ग गरेको छ, संविधानले राखेको परिधिहरूलाई भङ्ग गरेको छ। र भङ्ग गरेपछि त्यसलाई के भन्छ भने गार्ड रेल भन्छ कि संविधानका सीमाहरू, त्यो सीमाहरूलाई भङ्ग गर्नु हो भने दुर्घटना हुन्छ। अर्थात् जसरी सडकमा हिँड्दाखेरि तपाईँको पेटीमा राखेको हुन्छ नि, बार राखेको हुन्छ नि, त्यो बार राखेको किनभने त्यो बारबाट तपाईँ उता नजानुहोस् भन्दा बेला राखेको हो। तर बारबाट उता जानुभयो भनेदेखि हुनसक्छ आउने मोटरले तपाईँलाई धक्का दिएर समस्या पर्न सक्छ, तपाईँ घाइते हुनसक्छ। यस्तो काममा गयो भनेदेखि संविधान घाइते हुन्छ र देशमा अराजकता आउँछ। जस्तै संसद विघटन यति बेला एकदम देशभरि माहौल छाइरहेछ, चाइनादेखि इन्डियासम्म तातिरहेका छन् नेपालको माहौल हेरेर। जस्तै यो माहौललाई चाहिँ बाहिरी कुनै पनि विदेशको हात कतिको छ अथवा कुनै रको तर्फबाट राज्य चलिरहेको छ कि यहाँ विभिन्न खालका कुराहरू आइरहेका छन्, बाहिरका मान्छेहरू आउने जाने एकदम क्रम बढिरहेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ डाक्टर साहबले? अब यसलाई के भने विदेशमा कसले विदेशीको हात छ कि छैन भनेर भन्न सक्ने अवस्थामा हामी छैनौँ। तर मुख्य कुरो हाम्रो आफ्नो घर जुन छ नि, म यो घरमा आज बसिरहेको छु भने यो घरमा झ्याल ढोका लाउने अथवा कुन झ्याल खोल्ने, कुन ढोका लाउने
कुन छिस्किनी लाउने भन्ने काम त मेरो घरधनीको काम हो नि त। त्यो काम घरधनीले नगर्ने हो भने र घरभित्र बसेरै घरका सारा मान्छेहरू चाहिँ बारम्बार झगडा गर्ने हो भने त्यो बेला के हुन्छ? बाहिरका छिमेकीहरूले तिमीहरू कहाँ के भयो हो, किन झगडा गरिराखेको, के हामी आउनु पर्यो भनेर भन्न सक्छन् नि त। त्यसकारण अरूलाई दोष दिने भन्दा पनि हामीले आफूले हेर्नु पर्यो। र अहिलेको अवस्थामा म अरूलाई दोष दिने भन्दा पनि नेपालको संविधानले जुन परिधिहरू तोकेको छ त्यो परिधिहरूलाई तोडेर जुन निर्णयहरू गर्ने प्रवृत्ति आएको छ त्यो दोष चाहिँ हामीलाई नै हो, अरूलाई दिनु हुँदैन। जस्तै अध्यादेश फिर्ता भयो आए लगतै, विघटन फिर्ता हुने सम्भावना छ कि छैन? मलाई लाग्छ अब यो सर्वोच्चमा गएको छ, हेर्नुहोस् अदालतमा गएको छ। सर्वोच्च अदालत भनेको अब कुनै विवाद पर्यो भनेदेखि एउटा राष्ट्रभित्र कुनै पनि कुरामा विवाद पर्यो भने त्यसलाई निरूपण गर्ने कसले त भने सर्वोच्च अदालतले हो। त्यसैले सर्वोच्च अदालतले यो कुरालाई कसरी व्याख्या गर्छ, यसलाई ठिक भन्छ कि या बेठिक भन्छ कि भन्ने कुरा नै पहिले हामीले हेर्नुपर्छ। तपाईँको चाहिँ यो फिर्ता हुन्छ हुँदैन भन्ने कुरामा भन्दा पनि सर्वोच्च अदालतको निर्णयलाई पर्खनुपर्छ। सर्वोच्चमा त हलचलै मचेको छ, एउटा न्यायाधीशले पनि म यो मुद्दा हेर्दिनँ भन्नुभएको छ। सर्वोच्चले नै यसरी नै हात झिक्दै गयो भने त अनि अवस्था के हुन्छ? कसरी हात झिक्यो? सर्वोच्चको त्यो न्यायाधीशले जुन भन्नुभएको छ म त्यसलाई त उहाँको ठिक ठान्छु र म एक किसिमले प्रशंसा गर्छु। किनभने उहाँले के भन्नुभयो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट, म केपी ओली प्रधानमन्त्री हुँदाखेरि म एटर्नी जनरल भएको हुनाले, उहाँसित नजिक भएको हुनाले उहाँसँग सम्बन्धित मुद्दा मैले हेर्नु चाहिँ हुँदैन भन्ने जुन किसिमको एउटा दृष्टिकोण राखेर उहाँले म त्यो हेर्दिनँ भनेर भन्नुभयो। त्यो चाहिँ प्रशंसा गर्न लायक कुरा हो, त्यो प्रशंसनीय कुरा हो। र उहाँले जाँदैमा अर्को न्यायाधीश त आउन सकिहाल्छन् नि, त्यसले उहाँले जाँदैमा रोकिने कुरो त छैन। भनेको यस्तो विघटन त राज संस्था हुँदा पनि त भएको थियो नि पहिला विगतका दिनहरूमा, होइन र? होइन, हेर्नुहोस् पहिले भएका गल्तीहरूले गर्दाखेरि नै त देशमा समस्याहरू त आयो नि त। त्यसकारण हिजो फलानुले केही गल्ती गरेको थियो भनेर त्यसलाई दोहोऱ्याउनु पर्छ भन्ने छ र? छैन नि त। तपाईँ आएको बेला तपाईँ झन् संयमित हुनु पर्यो, पुराना गल्तीहरू नहोस् भन्ने कुरो हुनु पर्यो, पुराना राम्रा कुराहरू पनि लिनु पर्यो, पुराना कमजोरीहरूलाई पनि हटाएर लैजानु पर्यो। त्यो पो त दृष्टिकोण हो त। त्यो त अहिले के देखियो भनेदेखि चाहिँ अब हाम्रो पालो, अब हामीले चाहिँ संविधानले दाएका बार बन्देजहरूलाई हामीले वास्ता गर्नु पर्दैन। हामी सत्तामा छौँ, जे पनि गर्न सक्छौँ, कार्यकारीले भनेपछि जे पनि हुन्छ भन्ने जुन किसिमको धारणा आएको छ नि त्यसलाई नियन्त्रण गर्नै पर्छ, त्यसलाई नियन्त्रण हुनुपर्छ। जस्तै तपाईँहरूको सरकारभन्दा बाहिर रहेको पार्टी अब नेपाली कङ्ग्रेस प्रतिपक्ष नै भइहाल्यो। जस्तै मध्यावधि गर्दा र संसद विघटन गर्दा त तपाईँहरूलाई त केही समय चुनावमा जान कुर्नु पर्थ्यो भने त केही समय नजिक अलिकति फाइदाको विषय पनि त होइन? चुनाव त प्रजातान्त्रिक व्यवस्थामा आवधिक चुनावको व्यवस्था हुने सिस्टममा त चुनावमा जानु त स्वाभाविक कुरा। चुनावसित कसैले पनि डराउने कुरो होइन। तर संविधानले तपाईँलाई जे भनेको छ, संविधानलाई तोडेर कसैलाई कुनै काम गर्ने अधिकार चाहिँ दिनुभयो भने तपाईँको चाहिँ अनि अव्यवस्था आउँछ। कि त यसो भनिदिनु पऱ्यो हामीले के भने कि त यसो भनिदिनु पऱ्यो के भने कि यो संविधानमा जेसुकै कुरो लेखिएको भए तापनि प्रधानमन्त्रीजीले अथवा चाहिँ मन्त्री परिषदले निर्णय गरिसकेपछि त्यो संविधानको लेखिएको कुरालाई काटिन्छ भनेर कि लेख्नु पऱ्यो? संविधानमा लेखिदियो त्यो पनि हुन्छ। माथि जेसुकै कुरा लेखिएको भए तापनि यो निर्णय चाहिँ फलानुले गर्यो भनेदेखि चाहिँ माथिको कुराहरू काटियो भनेर त्यो नलेखेर यो हामी चाहिँ एउटा संविधान अन्तर्गत, लिखित संविधान अन्तर्गत यसको परिधिभित्र रहेर हामी जाने भनेर भनिसकेपछि त्यो परिधिलाई नाग्न कसैले पनि पाइँदैन। भनेको संविधानको आचार संहिता नाग्नु भएन, जनतालाई झुक्याउनु भएन, तर पार्टीलाई त संसद विघटन गर्नु र मध्यावधि गरेर फेरि चुनावमा जानु पार्टीलाई त फाइदै हो। पार्टीलाई फाइदा भयो नि संविधान र जनताको अगाडि चाहिँ झुक्नु भएन। फाइदा भन्दा पनि तपाईँ त संविधान अन्तर्गत जाने कि नजाने त्यति मात्रै हो। तर संविधानलाई नै उल्लङ्घन गर्नु भने त प्रधानमन्त्रीजीले त हाम्रो दृष्टिकोणमा उल्लङ्घन गर्नुभएको छ। अब त्यसको उल्लङ्घन उहाँले गरेको हो कि होइन अथवा उहाँको निर्णयलाई के हो भन्ने कुराको निर्णय गर्ने चाहिँ सर्वोच्च अदालत हो। जस्तो तपाईँको कुनै जमिनको बारेमा विवाद भयो भने छिमेकीसँग के गर्नुहुन्छ? तपाईँले मुद्दा हाल्नुहुन्छ। मुद्दा हालिसकेपछि सर्वोच्चले चाहिँ अदालतले जे निर्णय गर्छ त्यो तपाईँको पक्षमा भए पनि विपक्षमा भए पनि तपाईँले मान्नुपर्छ नि त। त्यही परम्परालाई हामीले यहाँ पनि लागू गर्नुपर्छ। अब राप्रपा पार्टी विरोध गर्दै आएको छ, प्रदर्शन गर्दै आएको छ, सँगसँगै काङ्ग्रेस ओली पक्षका बाहेक अरू सबै पार्टीहरू चाहिँ बाहिर बसेर आन्दोलन गर्ने तर्फमा छन्, जसमा राप्रपा पनि एक नम्बरमै पर्छ।
यस्तो हुँदै गर्दाखेरि यो जनताहरूले चाहिँ कति विश्वास गर्छन्? जस्तै सत्तामा हुन्जेल जस्तै ओली सरकारले गरे जस्तै गर्न खोज्ने, सत्ता बाहिर रहेपछि त्यही माइती घरमा उखु किसान पनि त्यहीँ रहिरहेछ, पूर्व प्रधानमन्त्रीहरू पनि त्यहीँ रहिरहेछ, राप्रपाका मान्छे पनि त्यहीँ रहिरहेछ, बाबुराम भट्टराईहरू लगायतका मान्छेहरू त्यहाँ छन् नि। यस्तो भइरहँदा चाहिँ जनतालाई के छ एउटा सोच भने तपाईँको सत्तामा नजाउन्जेल यसरी नै बस्ने, सत्तामा गइसकेपछि चाहिँ वनको जुगो भएको जुगो खायो टन्न अनि डङरङ्ग लड्यो काम केही नगर्ने भने जस्तो जनताहरूले त्यो बुझिरहेका छन्। अबका दिनमा पनि चुनावको लागि जनताहरूले यस्तै गतिविधि भइरह्यो भने कसरी लिएलान्, के व्यवस्था गर्लान्? तपाईँले भने जस्तो जनताको पार्टीहरूप्रति नेताहरूप्रतिको जुन विश्वास चाहिँ घटेर गएको छ त्यो तपाईँले भने ठिकै हो, घटेर गएको छ। तर पार्टी व्यवस्था नभइकन पनि देश त चल्दैन, राजनीति त चल्दैन। त्यसकारण संस्थागतै गरेको छ कि हाम्रो जुनसुकै प्रजातान्त्रिक संविधानमा सरकार भएपछि सरकारको विपक्षमा विरोधी हुनुपर्छ भनेर संस्थागत कसरी गरेको छ भने विपक्ष संसदमा विपक्षी नै हुन्छ, विपक्षीलाई मान्यता दिएको हुन्छ, विपक्षी नेताको सम्मान गरेको हुन्छ। त्यसकारण सरकारले पाएको अधिकारको दुरुपयोग नगरोस्। सरकारले पाएको अधिकारको दुरुपयोग गर्यो भनेदेखि त्यसलाई औँला ठडाउने काम चाहिँ प्रतिपक्षको हो। त्यो प्रतिपक्षले त्यो काम गर्नैपर्छ। प्रतिपक्षले त्यो काम संसदबाट राम्रोसित गर्न सकेन भने बाहिर सडकमा आउँछ। त्यसकारण प्रतिपक्ष भइसकेपछि सडकमा होस् अथवा संसदमा होस् अथवा दुईटैमा तपाईँले सरकारले गरेका कमजोरीहरूको तपाईँले पर्दाफास गर्नैपर्छ। त्यसैले त्यो पर्दाफास गर्ने प्रतिपक्षको जिम्मेवारीलाई तपाईँले नकारात्मक रूपमा हेर्न मिल्दैन अघि। तर त्यति भनिसकेपछि पनि के भने अहिले त भन्नुहुन्छ भने हाम्रो एक किसिमले नेपालमा प्रतिपक्ष असाध्यै भलाद्मी छ, दुःख दिएको त छैन नि नेपालको अहिलेसम्म 2.5-3 वर्षसम्म। होइन त पालो आउँछ नि त, आफ्नो पाला नै उसले त्यो गर्न खोज्छ गरेको छैन। अहिले 2.5-3 वर्षसम्म त केपी ओली सरकारलाई त प्रतिपक्षले त सहयोग गरेको संसदमा छैन त, हरेक कुरा सहयोग गरेको छ। त्यसैले प्रतिपक्षले दुःख दियो भन्ने कुरा पनि होइन। सरकारले अहिले जुन स्थितिमा राष्ट्र लैरहेको छ त्यो सरकारको नालायकीपनले हो, त्यो सरकारको कार्यक्षमताको अभावले हो, त्यो सरकारको नेपाली जनताप्रतिको संवेदनशीलताको अभावले हो, त्यो सरकारको नेपाली जनतालाई एउटा खेलौना जस्तो हेर्ने प्रवृत्ति आफ्नो स्वार्थको लागि, आफ्ना वरिपरिका मान्छेको स्वार्थको लागि, एउटा सानो भुइँफुट्टा वर्गको स्वार्थ भन्छु म, सानो स्वार्थको लागि चाहिँ नेपाली जनताको दोहन गर्ने प्रवृत्तिको द्योतक हो त्यो सरकारको अहिले क्रियाकलाप। यस्तो क्रियाकलाप भइरहँदा यो चुनाव हुने सम्भावना कतिको छ डाक्टर साहब? त्यो त अब हेर्नुहोस्, अब वैशाखमा भनेर उहाँले भन्नुभएको छ कि अब सर्वोच्चले फैसला कहिले आउँछ के हुन्छ त्यो अहिले भन्न सकिने कुरा त छैन। सर्वोच्चले सधैँ नै फेरि फिर्ता गर्यो भने पनि एउटा घटना गर्ला, एउटा स्थिति आउला। चुनावै हुने भयो भने पनि वैशाखमा हुन सकेर 4-5 महिनापछि होला अथवा कसरी देशको जाला भन्ने कुरा चाहिँ त्यो चाहिँ तपाईँको एउटा चाहिँ अब प्रख्यात ज्योतिषीले ल्याउनुपर्छ, अहिले भन्न सकिने छैन। यो घटनाक्रम भइरहेको बेलामा र अध्यादेश अथवा संसद विघटनभन्दा अगाडि पनि हाम्रो राप्रपा पार्टीहरूको त राजा आऊ देश बचाऊ भन्ने नारा त सडकमा गुन्जिरहेका छन्। जब यो संसद विघटन भयो त्यसपछि त झन् राजा आऊ देश बचाऊ भने अथवा यो तपाईँहरूको राप्रपा सँगसँगै कङ्ग्रेस पनि छ सरकार विरुद्ध, अरू पार्टी अन्य लगायत सबै पार्टीहरू विरुद्धमै छन्। त्यो मध्ये पनि तपाईँहरूको चाहिँ राजा आऊ देश बचाऊ भनेको छ। अब तपाईँको राजा भनेको पहिला फालिएको, अब यो फेरि आउने नआउने आएर जनताले कतिको चाहेका हुन्, हरेक ठाउँमा राजा नै आऊ देश बचाऊ भन्ने सुनिन्छ जनताहरू। अब यस विषयमा चाहिँ राजा आउन कतिको सम्भव छ र जनताले कति अझै चाहिरहेका छन् बताइदिनुहोस्। होइन, जनताले कति चाहेका छन् भन्ने एउटा प्रश्नको जवाब तपाईँ आफैले दिनुभयो प्रश्न सोद्धाखेरि नै, ठाउँ ठाउँमा सुनिराखेको छ भनेर। राज संस्था चाहिँ नेपालको परम्परागत सबै नेपालीको एउटा हिमाल पहाड मधेस तराई सबै नेपालीले आदर गर्ने संस्थाको रूपमा रहेको छ राज संस्था। नेपालको आजको पहिचान भनेको त्यही राज संस्थाले लिएर आएको हो होइन। पृथ्वीनारायण शाहको पालामादेखि त्यो बेलादेखि राज संस्थाले नेपाल खडा गरे हो नि। आज तपाईँ हामी नेपाली भनेर भन्नेको त्यसको सुरुवात त्यही बेला भयो। त्यसकारण चाहिँ राज संस्था नेपालको एउटा ऐतिहासिक र नेपालको एकताको एउटा संस्था हो, एकतालाई प्रवर्धन गर्ने संस्था हो। त्यसकारण राज संस्था नेपालमा आवश्यक छ भन्ने कुरा राष्ट्रिय प्रजातन्त्र पार्टीले योभन्दा अगाडि पनि धेरै पहिलेदेखि उठाउँदै आएको कुरा पनि हो अघि। र अहिले चाहिँ नेपाली जनताको मनमा पनि जुन उत्साह आकाङ्क्षा साथ नेपाली जनताले एउटा नयाँ संविधान र त्यस अन्तर्गतको गणतन्त्र इत्यादि आएर एउटा नयाँ सुरुवात हुन्छ भनेको थिएँ। वास्तवमा अहिले देख्दाखेरि त के हो भनेर भन्दाखेरि चाहिँ
न यसले नेपाली जनतालाई एकता गराउन सकेको छ, न यसले नेपाली जनतालाई मनोवैज्ञानिक सुरक्षा दिन सकेको छ, न यसले एउटा अभिभावकत्व दिन सकेको छ भन्दाखेरि त खालि एउटा चाहिँ महँगो संस्था र एउटा कार्यकारीको चाहिँ एउटा कारिन्दाको रूपमा रहने संस्थाको रूपमा चाहिँ आज चाहिँ राष्ट्र प्रमुखको अफिसहरू, सामान्य राष्ट्रपतिको अफिसहरू देखिन थालेछ भने उनीहरूले त यसले आफ्नो मुख्य जिम्मेवारी नै जनताप्रति पुरा गर्न सकेन। बरु योभन्दा त राष्ट्र संस्थाले त नेपाललाई खडा गरेको, नेपाललाई निर्माण गरेको राष्ट्र संस्थाले त निष्पक्ष भएर काम गरेको थियो। हो, समय समयमा मिस्टेकहरू भयो होला, नभए पनि होइन तपाईँको, नभए पनि होला, तर घटनाक्रम र कालखण्ड हेर्दाखेरि त राष्ट्र संस्था नेपालको लागि आवश्यक छ भन्ने कुरा नेपाली जनताको मनमा अहिले व्यापक रूपमा आएको छ र हाम्रो पार्टीले भनेकोमा पनि जनताले साथ दिएको छ। हाम्रो पार्टी मात्रै होइन, अरू पनि तपाईँको नागरिक समाजदेखि लगायत अरू विभिन्न सङ्घ संस्था सबैले राष्ट्र संस्था नेपालको अहिलेको परिवेशमा नेपालको राष्ट्रियता जोगाउन र नेपालको प्रजातन्त्र जोगाउन, नेपालमा प्रजातन्त्र जोगाउन, हामीले राष्ट्र संस्था भन्दाखेरि शासन गर्ने राष्ट्र संस्था भनेको छैन, संविधानभित्रको राष्ट्र संस्था, त्यो राष्ट्र संस्था, त्यो एकताको प्रतीकको रूपमा रहने निष्पक्ष राष्ट्र संस्था नेपालको प्रजातन्त्र जोगाउन आवश्यक छ। त्यसकारण राष्ट्र संस्था चाहिन्छ भन्ने कुरा यो व्यापक रूपमा मेचीदेखि महाकाली, हिमालदेखि तराई सबै ठाउँमा चाहिँ मान्छेको मनमा त्यो भावना आइरहेको छ। त्यो भावनाले आवाज आइरहेको छ, चाहे त्यो मोटरसाइकल र्यालीमा होस्, चाहे त्यो हजारौँको चाहिँ जुलुसमा होस्, जस्तो हाम्रो पार्टीले गर्दाखेरि 10,000 मान्छेहरू जुलुसमा आएका थिए। यो चाहिँ व्यापक रूपमा बढेर जान्छ, तपाईँको बढेर जान्छ यो र राष्ट्र संस्था नेपालमा स्थापना हुन्छ राष्ट्रिय एकताको प्रतीकको रूपमा। भनेको जनताले चाह्यो भने राष्ट्र संस्था पुनः फर्किने सम्भावना एकदम छ, स्थापना हुन्छ र यो राष्ट्रिय एकताको प्रतीकको रूपमा संविधान अन्तर्गतको राष्ट्र संस्था, शासन गर्ने राष्ट्र संस्था होइन, तर संविधान अन्तर्गतको राष्ट्रिय एकताको प्रतीकको रूपमा जसरी बेलायतमा छ, जसरी क्यानाडामा छ, जसरी अस्ट्रेलियामा छ, जसरी जापानमा छ, जसरी स्विडेनमा छ, जसरी बेल्जियममा छ, जसरी नर्वेमा छ, ठुल्ठुला विकसित देशहरूमा छन् अहिले राष्ट्रिय एकताको प्रतीकको रूपमा, त्यसरी नेपालमा राष्ट्र संस्था स्थापना हुन्छ र नेपालको विशिष्ट परिस्थिति, भू राजनीतिक परिस्थिति, एकातिर चीन, एकातिर भारत, एकातिर कम्युनिस्ट चीन, एकातिर समाजवादी भन्ने भारत, त्यसको बिचमा रहेको नेपालको आफ्नो औचित्य, नेपालको आफ्नो विशिष्टताको परिवेशमा पनि राष्ट्र संस्था स्थापना हुन्छ। भनेको देश, राष्ट्र, मातृभूमि जोगाउनको लागि भने राष्ट्र संस्था आउनु पर्यो। राष्ट्र संस्था आउँछ। अहिलेका आफ्नो स्वार्थ हेर्ने नेताहरूले चाहिँ यो पुरा गर्न सक्दैनन्, देश बेच्छन्, खाडलमा हाल्छन्, यही हो। म कसले के बेच्छ, खाडलमा हाल्छ भन्ने भन्दा पनि अहिलेको घटनाक्रमले के भने नेपालको आधारभूत राष्ट्रिय स्वार्थहरूमै तपाईँको धक्का लाग्न लागेको छ। नेपालको परराष्ट्र नीति तपाईँको कहिले एउटा घडीको सुई जस्तो कहिले स्वायत्त यता जान्छ, कहिले स्वायत्त यता जान्छ, कहिले यता जान्छ, कहिले यता जान्छ, एउटा सन्तुलन गुमाएर जान थालेको छ र नेपालमा सत्तामा बस्नको लागि चाहिँ विदेशीहरूसितको सम्बन्धलाई पनि वास्तवमा चाहिँ एउटा सत्ताको लागि एउटा औजारको रूपमा चाहिँ प्रयोग गर्ने, राष्ट्रिय स्वार्थको रूपमा होइन कि आफ्नो स्वार्थको रूपमा प्रयोग गर्ने जुन प्रवृत्तिहरू आएको छ र त्यसमा कुनै अङ्कुश छैन। यो परिवेशमा निष्पक्ष एउटा राष्ट्र संस्थाको उपस्थिति, नेपालको स्थायित्व, नेपालको स्थिरता, नेपालको गतिशीलता र नेपालमा प्रजातन्त्रको संरक्षण गर्नको लागि राष्ट्र संस्थाको त्यो स्थायित्व, त्यो उपस्थिति आवश्यक छ। भनेको राष्ट्र संस्था आउनुपर्छ, तर पहिलेको भन्दा अलिकति परिमार्जित गरेर ल्यायो भने उच्च हुन्छ हो। त्यो संविधान, हामीले बारम्बार भनेको छौँ नि, संवैधानिक राष्ट्र संस्था अर्थात् शासन गर्ने राष्ट्र संस्था होइन, तर अभिभावकको रूपमा रहने संविधानभित्रको राष्ट्र संस्था, जसले चाहिँ नेपाल सरकारको कारिन्दाको रूपमा काम नगरोस्, जसले नेपाली जनताको अभिभावकको रूपमा काम गरोस्, त्यस्तो राष्ट्रको भनेको 601 भन्दा एउटा राज्य आउनु बेस। 601 त जनताका प्रतिनिधिहरू त ठिकै छ नि, जनताका प्रतिनिधिहरूले नै हो गर्ने शासन। 601 बाट वक्क भएर त फेरि राष्ट्र संस्था हो भनेको त। तपाईँले यसमा फरक गर्नु, 601 बाट वाक्क भएर राष्ट्र संस्था हो भने होइन। राष्ट्र संस्था भनेको त राष्ट्र प्रमुखको रूपमा एउटा अभिभावकको रूपमा आउने हो। त्यो भनेको राष्ट्रपतिको ठाउँमा पक्कै हो नि, पुनर्स्थापना गर्नु कुनै हो नि, पुनर्स्थापना गर्ने हो। 601 भने त जनताको प्रतिनिधि, जनताको सदन भनेको त्यो त रहन्छ। शासन गर्ने त जनताले हो, सार्वभौमिक त जनतामा छ र नेपालका मालिक जनतै हुन् र नेपाल सरकार जनताको सेवक हुनुपर्छ। भनेको हाम्रो नेपाली जनताहरू अलिकति भेडा एकोरा पनि हुन् कि जस्तो लाग्छ मलाई। जस्तै पहिला राष्ट्र संस्था हुँदा ओहो अब हुँदैन, प्रजातन्त्र फाल्नुपर्छ, गणतन्त्र लोकतन्त्र चाहियो भनेर यिनै जनताहरू उफ्रिए
सडकमा आए, फेरि आजै नै जनताहरू फेरि फर्केर होइन राज संस्था ठिक रहेछ, चाहिने रहेछ, नेता काम छैन भनेर किन फर्किँदैछन्? तपाईँलाई के लाग्छ जनताहरू पनि जुन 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 लक्ष्य लिएर तपाईँले संस्थाहरू खडा गर्नुहुन्छ नि, त्यो लक्ष्य लिएर तपाईँले खडा गरेका दृष्टिकोण खडा गरेका संस्थाहरूले जब त्यो लक्ष्यप्रति इमान्दार रहँदैन, जब त्यो लक्ष्य पूर्ति गर्न सक्दैन, त्यस बेलामा फेरि पुनर्विचार हुनु त स्वाभाविकै हो नि। तपाईँले चाहिँ अब चाहिँ पढ्नु भएको छ, तपाईँले म्याथमेटिक्स पढ्न लाग्नुभयो, म्याथमेटिक्स पढ्छु भनेर खुब कसिएर लाग्नुभयो, तर तपाईँले पढ्दै जाँदाखेरि के देख्नुभयो कि म्याथ पढ्नको लागि मलाई चाहिँ त्यति चासो छैन, मलाई त म्याथको सट्टा मलाई त साहित्यमा बढ्दा इन्ट्रेस्ट छ भन्ने हो भने तपाईँ चेन्ज गर्नुहुन्छ नि त, साहित्य पनि पढ्न थाल्नुहुन्छ। त्यसैले एक समयमा एउटा संरचना, एउटा विधि, एउटा प्रक्रिया भयो भने त्यो सधैँ त्यही रहन्छ भन्ने पनि छैन, परिमार्जित हुँदै जान्छ, कहिले तपाईँ फाल्नुहुन्छ, परिवर्तन हुँदै जान्छ। त्यसैले तपाईँको चाहिँ सधैँ एउटा कुरो भइसकेपछि रहन्छ भन्ने छैन नि त, परिमार्जन, परिवर्तन र रूपान्तरण पनि हुँदै जान्छ। राज संस्था आउनुपर्छ फरक तरिकाले, देशको स्थिति घटनाक्रमलाई निहाल्दै जाँदाखेरि पछिल्लो समय तपाईँको देशका विभूति भनौँ, राष्ट्र निर्माता भनौँ, यस्ता मान्छेहरूलाई चाहिँ पछिल्लो समयका राजनीतिज्ञ अथवा राजनीतिक नेताहरू, मै भनाउँदाहरू, अलि टाउकेहरू भनौँ हाम्रो गाउँले भाषामा, त्यस्ता नेताहरूले चाहिँ तिनीहरूलाई अलि नकार्ने, तिनीहरूले बनाएका होइनन् देश सकाएका हुन् भन्ने जस्तो लजिक दिने, राष्ट्र निर्माताहरूको लागि चाहिँ शालिग ठाउँ ठाउँमा फाल्ने ढलाउने गरिरहेका छन्। त्यो सँगसँगै हाम्रो राष्ट्र निर्माता पृथ्वीनारायण शाह राष्ट्र विभूति र यताका तत्कालीन मान्छे मारेर अथवा कसैको आँखाबाट आँसु बगाएर रगत बगाएर राजनीति गर्ने नेता र उता राष्ट्र निर्माण गर्ने राष्ट्रिय निर्माता, यो बिचमा चाहिँ तपाईँले अलिकति व्याख्या गरिदिनु के हो? पनि यसमा यस्तो छ, हेर्नुहोस्, नेपाल भन्ने हाम्रो जुन पहिचान छ, नेपाल र नेपाली राष्ट्रको पहिचान, त्यसको निर्माता पृथ्वीनारायण शाह हो। पृथ्वीनारायण शाहको जिन्दगी 52 वर्षको जिन्दगीमा अधिकांश समय उनको युद्धमा बित्यो कि, तर युद्ध मात्रै होइन, उनले राष्ट्र निर्माण गरे। उनले दिएका त्यो बेलाका अभिव्यक्तिहरू, परराष्ट्र सम्बन्धमा उनले दिएका अभिव्यक्तिहरू, उनले त्यो बेलामा दिएका चाहिँ तपाईँको चाहिँ आर्थिक सम्बन्धमा दिएका अभिव्यक्तिहरू, संस्कृतिको सम्बन्धमा दिएका अभिव्यक्तिहरू हेर्नुभयो भने के भने एउटा राष्ट्र बनाउने, सबै जनतालाई जोडेर एउटा राष्ट्र बनाउने उनको लक्ष्य, उनको दृष्टिकोण स्पष्ट हुन्छ। त्यसैले उनी योद्धाको साथसाथै उनी राष्ट्र निर्माता थिए। र त्यति मात्रै होइन, कति आँटिलो मान्छे भनेर भनेदेखि त्यो बेलामा आएको उपनिवेशवादलाई हटाउनै सक्छ, यो क्षेत्रबाट हटाउन लाग्नुपर्छ भन्ने पनि उनको धारणा थियो। किनभने उपनिवेशवादको त्यो बेलामा के थियो त, 3टा तत्त्व थियो, एउटा बन्दुक, एउटा असमान व्यापार, एउटा चाहिँ धर्म परिवर्तन। बन्दुक, असमान व्यापार र धर्म परिवर्तन। धर्म परिवर्तनमा उनले नेपालमा धर्म परिवर्तन गर्न आउने पाद्रीहरूलाई उनले लखटेर पठाए, हुँदैन यहाँ आउनु तिमीहरूले भनेर। किनभने उनीहरूको उपनिवेशवाद र साम्राज्यवादको 3टा हतियारमध्ये एउटा हतियार धर्म परिवर्तनै हो। बन्दुक र तपाईँको असमान व्यापार, यो यी दुईटै कुरा चाहिँमा पृथ्वीनारायण शाहले उनीहरूसित युद्ध गरे, लडाइँ गरे र त्यो ठुलो शक्तिसित जुत्दाखेरि उनका बहादुर शाह पछि उनी पछि आएका बहादुर शाहले जुत्दाखेरि नेपाल कमजोर भएको अवस्थामा सुगौली सन्धि भयो। तर नेपालको जुन आजको अवस्था छ, नेपाल भनेर तपाईँले चिन्नु भएको छ, त्यसलाई खडा गरेको पृथ्वीनारायण शाहले हो। उनी योद्धा थिए र उनी राष्ट्र निर्माता थिए। आफ्नो देशलाई खडा गर्ने, तपाईँलाई यो संसारमा ल्याउने, तपाईँको बुवा मुवालाई तपाईँले चाहिँ तिरस्कार गर्न थाल्नुभयो भने तपाईँ जति कपुत को हुन्छ? त्यही हो। अहिले वास्तवमा पृथ्वीनारायण शाहलाई मलाई सम्झना छ, केही वर्ष अगाडि 12-13 वर्ष अगाडि पृथ्वीनारायण शाहको देवीघाटमा पृथ्वीनारायण शाहको शालिगमा हामी माल्यार्पण गर्न जाँदाखेरि त्यो बेलामा भएका आफूलाई अग्रगामी भन्ने दलहरूले त्यो बेलामा तपाईँको चाहिँ शालिग भाँच्नेदेखि लिएर त्यहाँ गोर्खामा नै भाँचियो, त्यहाँ श्रद्धाञ्जली दिनेहरूलाई लखट्ने प्रयास पनि गरेका थिए। तर आजै हेर्नुहोस् समय कसरी बदलिसक्यो, आज त्यही दलहरू नै त्यही ठाउँमा गएर माला लगाउन गइरहेका छन्। किनभने उनीहरूले पनि समयमा देखे कि यो राष्ट्रलाई निर्माण गर्ने मान्छेलाई तिरस्कार गरेर जसले तपाईँलाई दियो, जसले तपाईँलाई यो राष्ट्र दियो, त्यसलाई निर्माण गरेर तपाईँ ठुलो हुनुहुन्न, तपाईँ त कपुत हुनुहुन्छ। कपुत हुनेबाट उनीहरू अहिले बाहिर आउन थालेका छन्। त्यसकारण पृथ्वीनारायण शाहको औचित्य, पृथ्वीनारायण शाहको बारेमा यो दृष्टिकोण राखेर नेपाल सरकारले वास्तवमा यो
पौष 27 गतेलाई नेपाली राष्ट्रियताको दिवस भनेर यसलाई मनाउनुपर्छ, छुट्टी दिएर मनाउनुपर्छ। हामीले पढ्दा पनि त तपाईँको पृथ्वीनारायण शाह भनेर जयन्ती भनेर बिदै हुन्थ्यो पौष 27 गते, पछिल्लो समय हटाइयो। अहिले यो बिदा दिनुपर्छ, बिदा दिने मात्र नेपालको राष्ट्रियताको दिवस, नेपालको नेसनलिजम, नेपालको राष्ट्रियताको दिवस। बरु अरू राजाको जन्म जयन्ती परेन होइन, अरूको परोस् नपरोस्, तर जसले यो राष्ट्रलाई तपाईँले राष्ट्रपिताको रूपमा खडा गरेको थियो त्यसलाई फाउन्डिङ फादर्स भन्छ। जसले तपाईँको जग हालेर बनायो नि, जस्तो अमेरिकामा फाउन्डिङ फादर्स भनेका क्या वासिङटन, हेमिल्टन, जेफरसन, सबलाई फाउन्डिङ फादर्स भनेर भन्छ नि त। जसले यो राष्ट्रको जग हाले, यो राष्ट्रको जग हाल्ने काम चाहिँ पृथ्वीनारायण शाहले गरे हो। यो राष्ट्रको वैचारिक उनले दिएका दिव्य उपदेश हेर्नुहोस् न, अहिलेको तपाईँको सिद्धान्त अनुसार गर्दाखेरि त्यो भाषा मिल्दैन होला, तर त्यो दृष्टिकोण चाहिँ यहाँको साधारण मानिसको चाहिँ हित र उन्नतिको लागि त्यो दृष्टिकोण छ, नेपाललाई बचाउने दृष्टिकोण छ। त्यो कुरालाई मनन गरेर वास्तवमा म त के भन्छु भने यहाँको अर्थशास्त्रीहरूले पनि त्यो हेरे हुन्छ। कतिपय कुराहरू ठ्याक्क अहिले चाहिँ नेपालको आर्थिक संरचनालाई कसरी परिवर्तन गर्ने, नेपाललाई कसरी समुन्नत गराउने भन्ने कुरामा उनले दिएका दृष्टिकोणहरूलाई अहिले पनि लागू हुन्छ, राम्रोसित लागू गर्छ। राष्ट्रको लागि लडाइँ गरेका मान्छेलाई चाहिँ पछाडि पारेर अहिले कुर्चीका लागि लडाइँ गर्नेहरूले चाहिँ राष्ट्रलाई बनाउने मान्छे, राष्ट्र निर्मातालाई अपमान गरेर तपाईँको मान हुँदैन। अहिले त्यही गरिराखेका छन्, गरेका थिए, जसले चाहिँ कुर्सीको लागि लडाइँ गरेर आए यहाँ। र अहिले कुर्सीको लागि लडाइँ गरेर यो त्यो बेलामा खडा गरिदिएको राष्ट्रलाई पनि नयाँ नेपाल बनाउने होइन कि भएको नेपाल पनि भत्काउन लागिराखेका छन्। अहिले त्यसलाई रोक्नुपर्छ, त्यसको बारेमा आवाज उठाउनुपर्छ। त्यो काम हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी गरिरहेका छौँ। त्यसैले हामी भन्छौँ के भने राष्ट्र यो प्रक्रियामा तपाईँ सबभन्दा पहिले संवैधानिक राज संस्था नेपालमा पृथ्वीनारायण शाहको वंश संवैधानिक राज संस्था तपाईँ कायम गर्नु। पछिल्लो समय डाक्टर साहब सामाजिक सञ्जालमा पनि एकदम जोडिनु भएको छ। जस हरेक घटनाक्रमहरूलाई चाहिँ सामाजिक सञ्जाल मार्फत पनि खबरदारी गरिरहनु भएको छ। जस्तै राप्रपा पार्टीको पृथ्वी जयन्तीको अवसरमा चाहिँ के छ विशेष कार्यक्रमहरू अथवा देशभरि राज्यभरि के छ? हामीले पार्टीका सबै इकाइहरूलाई चाहिँ पृथ्वी जयन्ती आफ्नो आफ्नो तरिकाले पृथ्वी जयन्ती मनाउनुहोस् त्यहाँ भनेर हामीले लेखेर पठाएको छौँ। र पृथ्वी जयन्तीको अवसरमा अब एकजना अध्यक्ष कमल थापाजी गोर्खा जानुभएको छ। म नुवाकोट, जहाँ पृथ्वीनारायण शाहको नौतले दरबार तपाईँलाई थाहै छ, नुवाकोटको दरबार पृथ्वीनारायण शाहको अन्त भएको ठाउँ पनि त्यही हो, देवीघाट। त्यो ठाउँमा म नुवाकोट जाँदैछु। अर्को अध्यक्ष हाम्रो पशुपति शमशेरजी पृथ्वीनारायण शाहलाई माल्यार्पण गर्नको लागि काठमाडौँमा बसेर सिंहदरबार अगाडि माल्यार्पण गर्न हाम्रो साथीहरू जाँदैछ। भनेको जे होस् राष्ट्र निर्माताको सम्झनामा उनको योगदानलाई कदर गर्दै माल्यार्पण गरेर राप्रपाले कदर गर्दै, त्यो एउटा यस्तो त्यो जिम्मेवारी हो हाम्रो, त्यो एउटा हाम्रो कर्तव्य हो। र जसले हामीलाई यो राष्ट्र खडा गरेको थियो त्यसप्रति आदर र सम्मान गर्नु, त्यो आदर र सम्मान पनि गर्न नसक्नेले कसरी राष्ट्र हाँक्न सक्छ? सक्दैन। जस्तै राज संस्था आउनुपर्छ भन्दै राप्रपा पार्टी चाहिँ राज संस्थाका पूर्व राजाहरूको चाहिँ सिद्धान्त पछ्याउँदै हिँडिरहेको अवस्थामा भोलि राप्रपा पार्टीबाट पनि पूर्व राजाहरू, राष्ट्र निर्माताहरू यस्तै खालका, यस्तै किसिमका, यस्तै राष्ट्रको लागि गर्नुपर्छ, कुर्चीको लागि होइन, राज्यको लागि गर्नुपर्छ, जनताको हुनुपर्छ, कुर्चीको हुने होइन भन्ने चाहिँ राप्रपा पार्टीमा कतिका देखिन्छ त्यस्ता व्यक्ति? होइन, हाम्रो त स्पष्ट छ किनभने राष्ट्र निर्माता पृथ्वीनारायण शाह हुन् होइन। र त्यसकारण नेपालको एकताको लागि अहिले असन्तुलन र अराजकताको जुन विश्वको परिवेश छ अहिले, यो परिवेशमा नेपालको सुरक्षाको लागि पनि नेपालमा संवैधानिक राज संस्था आवश्यक छ। र त्यो संवैधानिक राज संस्था र जनताको सरकार, जनताका प्रतिनिधिहरूको सरकारको बिचको सङ्गम नेपालको स्वतन्त्रता र एकताको सर्वोत्तम उपाय हो। सिरिपेज नै लाएर नबसे तापनि पृथ्वीनारायण जस्तै काम गर्ने राप्रपामा कोही मान्छे भेटिन्छ अथवा त्यस्तो निस्किन्छन्, अथवा राप्रपाले यदि राज्य चलाउन पायो भने पृथ्वीनारायणको सम्झना फर्काउन सक्छ जनतालाई? र पृथ्वीनारायण शाहलाई त हामीले त सम्मान र श्रद्धा सम्मान त गरिराखेकै छौँ। जस्तै उसको जस्तै भूमिका निभाउन सक्छ कि सक्दैन? त्यो भूमिका उनको समयमा 250 वर्ष अगाडिको भूमिका एउटा समय थियो, एउटा विचार थियो। त्यो 250 वर्ष र अहिले फरक भएको छ। तर राष्ट्र बचाउने, नेपाली जनताको उन्नति गर्ने,
सबै नेपालीलाई समान सम्झने, प्रायः त्यो पहाडको हिमालमा बस्ने होस्, पहाडमा बस्ने होस्, तराईमा बस्ने होस्, जुनसुकै जातको होस्, जुनसुकै धर्मको होस्, दलित होस् या मधेसी होस् या पहाडी होस्, जोसुकैलाई पनि सम्मान, आत्मसम्मान र सम्पन्नता र सामाजिक न्याय दिलाउने काममा राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो हाम्रो जिम्मेवारी हो। त्यो हाम्रो राजनीतिक जिम्मेवारी सम्झेका छौँ हामीले। त्यो राजनीतिक जिम्मेवारीबाट हामी पछि हट्दैन। त्यो सँगसँगै हिन्दू धर्म कायम हुन सक्छ कि सक्दैन त राज्यमा? हिन्दू धर्म त नेपालमा ओमकार परिवार भनेर जुन भनिन्छ त्यसको 94% नेपालमा ओमकार परिवार छ र हिन्दू र बुद्ध धर्मको नेपाल एउटा केन्द्रबिन्दु हो, एउटा सङ्गम स्थल हो। बौद्ध पनि हिन्दू जस्तै त हो। केन्द्रबिन्दु नै हो त्यो एउटा ओमकार परिवार भनेर चाहिँ हामी भन्छौँ नि। भने उनीहरूले नेपालको त्यो पहिचान, त्यो एउटा चाहिँ सफ्ट पावर हो कि नेपालको त्यो त्यस्तो आध्यात्मिक शक्ति, त्यो पहिचानलाई चाहिँ नेपालले गुमाउनु हुँदैन। त्यसैले सबै धर्मलाई हामी सम्मान गर्छौँ, सबै धर्मको इज्जत गर्छौँ, सबै धर्मप्रति आदर गर्छौँ। तर नेपालको आफ्नो पहिचान चाहिँ वैदिक सनातन हिन्दू राष्ट्रको रूपमा नेपालले आफूलाई संसारमा चिनाउनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ। किनभने एक त हेर्नुहोस्, एक त के भनेदेखि संसारको दुईटा मुख्य धर्महरूको सुरुवात भएको ठाउँ नै यही हो, हिन्दू धर्म र बुद्ध धर्म। यसको मिश्रण भएको ठाउँ यही हो, सँगसँगै बसेको ठाउँ यही हो। त्यसकारण यो पहिचान नेपालले गुमाउनु हुँदैन। यो हाम्रो 5000 वर्षदेखि आएको यो संस्कार गुमाउनु हुँदैन, यो सभ्यतालाई गुमाउनु हुँदैन। त्यो सभ्यतालाई हामीले लिएर हिँड्दाखेरि हाम्रो इज्जत हुन्छ। त्यो एउटा हाम्रो सफ्ट पावर हो। 1 अरब 80 करोड मान्छेको लागि नेपाल तीर्थस्थल हुनसक्छ, छ पनि, बनाउन सकिन्छ। त्यो कुरोलाई चाहिँ त्याग्नुपर्ने आज कुनै आवश्यकता छैन। विदेशीहरू जसले धर्मनिरपेक्षता भनेर भन्छन्, त्यो धर्मनिरपेक्षता भन्ने संसारमा कहीँ पनि छैन धर्मनिरपेक्षता। पाश्चात्य मुलुकहरू जो भन्छन् धर्मनिरपेक्षता, उनीहरू करोड डलर दिएर आफ्ना मान्छेहरूलाई अरूको देशमा धर्म परिवर्तन गर्न पठाउँछन्। के धर्मनिरपेक्षता भने धर्म परिवर्तन हो? के को धर्मनिरपेक्षता? त्यसकारण यो धर्म सापेक्षताको जुन हाम्रो संस्कार छ, धर्म सापेक्षता, तर सबैलाई समान, कसैलाई विभेद नगर्ने आफ्नो पहिचान चाहिँ वैदिक सनातन राष्ट्रको रूपमा नेपालले स्थापित गर्नुपर्छ। जस्तै धार्मिक विविधता, जातीय विविधता, गरिबी न्यूनीकरण, सब समान गर्छौँ भनेर जो राज्यमा आए नि, आज त्यही मान्छे राज्यमा हुँदाखेरि जातीय विभेदले मान्छे यहाँ ज्यान गुमाइरहेका छन्। धार्मिक विभेदले नेपालमा तपाईँको चाहिँ हाम्रो धर्म संस्कृतिमा रहेका कतिपय कुरीतिहरू यथावत छन्। जस्तो दलितहरूप्रतिको जुन व्यवहार छ नेपालमा, जस्तै जाजरकोट नै लिन सक्नु। नेपालमा हेर्नुहोस् 3 करोड नेपालीमा चाहिँ 40-45 लाख दलितहरू छन्। त्यो दलितहरूप्रति नेपाली समाजको जुन व्यवहार छ त्यो नेपालको सभ्यतामाथि कलङ्क हो। त्यो कलङ्क हो। कुनै पनि धर्मले त्यसो भन्दैन। त्यसको विरुद्ध लड्नु, त्यसको विरुद्ध लडेर समान रूपमा सामाजिक न्याय दिलाउनु चाहिँ नेपाल राज्यको आजको अवस्थामा मानवतावादी नेपाल राज्यको पहिलो कर्तव्य हुन आउँछ। त्यस्तै मधेसमा बसेका मधेसीहरू छन् जो तपाईँको 50-60 वर्ष अगाडिसम्म नेपालको राजनीतिमा ल्याउन सकेको थिएन। उनीहरूलाई ठाउँ दिने, समानुपातिक दिने, अथवा तराईमा बस्ने जनजातिहरू जसले चाहिँ राज्यमा आफ्नो जनसङ्ख्याको दृष्टिकोणले सहभागिता पाएका छैनन्, तिनीहरूलाई सहभागी गराएर नेपाल राज्य भनेको चाहिँ कोही पनि यहाँ पाखा छैनन्, सबैलाई चाहिँ नेपाल राज्यमा चाहिँ न्याय र सामाजिक न्याय र समावेशिता छ भन्ने कुराको अनुभूति दिलाउनु पर्छ। त्यो नै हाम्रो राष्ट्रिय एकताको आधार हो। त्यो काम गर्नुपर्छ। त्यो चुनौती छ अहिले। भनेको राप्रपाले चाहिँ राज संस्था चलाएर राज्यमा बस्यो भने धर्मनिरपेक्षता, गरिबी सबै तपाईँको हरेक कुराको चाहिँ न्यूनीकरण गर्छ भने एकदमै तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रको हितमा मात्र काम गर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्र हाँक्ने मौका पायो भने यो अहिलेको जस्तो जुन किसिमबाट चाहिँ राज्यलाई दोहन गरेर नेपाली जनताको शोषण गर्ने काम भएको छ त्यसलाई हामी निम्त्यान्नै पार्छौँ र नेपाली समाजलाई आमूल परिवर्तन गर्न हामी सक्छौँ। त्यो हामीलाई विश्वास। तत्कालीन समयमा डाक्टर साहब सूर्यबहादुर थापाहरू लगायत राप्रपाले त धेरै राज्य चलाएको हो नि त। तपाईँको राज संस्थाको बेलामा पनि प्रधानमन्त्रीहरू राज्यहरू त धेरै चलाएको हो छैन। त्यो बेलामा तपाईँको लोकेन्द्रबहादुर चौधरी बुझेँ। त्यो बेलामा नभए पनि होइन काम हो। राज्यको के भनेदेखि बहुदलीय व्यवस्था थिएन, तर नेपाललाई विकास गर्ने आधारशिला निर्माण गर्ने थुप्रै कामहरू भएको हो त्यो बेलामा। अलिकति खुड्किला सुन्नुहोस् न, चलाएको हो। त्यो भूमि सुधारमा भन्नुहोस् त 2021 सालमा भएको भूमि सुधार जे छ त्योभन्दा बढ्ता अहिले ठुल्ठुला क्रान्तिकारी गर्ने एउटा इँटा थप्न सकेका छैन नि। एउटा इँटा थप्न सकेका छैन। छुवाछुट भने त्यो छुवाछुटलाई हटाउने काम सम्बन्ध पहिले त्यही बेलामा भयो।
र नेपालमा यो ब्याङ्किङ सेक्टरको यत्रो विकास भएको थियो नि त त्यो बेलामा नेपालमा यी नयाँ ब्याङ्क सुरु आउने कुन बेलामा त्यो बेला कानुनहरू त्यो बेलामा आएको हो तपाईँ डाक्टर साहब नै तत्कालीन समय अर्थमन्त्री बाबालाई एउटा आमूल परिवर्तन हामीले ल्याएको थियौँ आज नेपालमा ब्याङ्किङ सेक्टरको जुन विकास देख्नुहुन्छ तपाईँ नेपालको स्टक मार्केटमा हेर्नुहोस् त अधिकांश ब्याङ्कहरू नै छन् त्यसको सुरुवात त्यसका कानुनका परिवर्तन त्यो कल्पना कसले गरे त्यही बेला गरे हो नि त तपाईँको आधारशिलाहरू निर्माण गर्ने पूर्व पश्चिम राजमार्ग भन्नुहोस् अथवा उद्योगहरूको म्यानुफ्याक्चरिङ कल कारखानाहरूको सुरुवात गर्ने केही पनि थिएन नि त त्यो सुरुवात त्यही बेला गरे हो हालाकि के भने राजनीतिक अधिकारको रूपमा चाहिँ तपाईँको बहुदलीय व्यवस्था थिएन त्यो यथार्थ पनि हो त्यो यथार्थ तर आधारशिला निर्माण गर्ने काम र नेपाली राष्ट्रलाई नेपालको राज्यलाई र राष्ट्रको बिचमा एक गराउने नेपालीहरूमा बिचमा भावात्मक एकता गराउने काम चाहिँ त्यो बेलामा प्रयासहरू भएका हुन् कमी कमजोरी थियो होला प्रयासहरू भएका हुन् अब अहिले त तपाईँका नेपालमा हेर्नुहोस् त नेपालका अहिलेको हेर्नुभयो भनेदेखि भ्रष्टाचार त्यतिकै बढेर गएको छ भएका उद्योगहरू सबै बन्द भइरहेछन् उद्योगको योगदान नेपालमा घटेर गइरहेको छ कृषिमा लथालिङ्ग छ भनेको बेला कृषि त तपाईँ पनि तत्कालीन समय कृषि मन्त्री पनि हुनुभयो तर कृषिमा चाहिँ कुनै पनि प्रगति देखिएन नि त पुछार देखियो अहिलेसम्म हेर्दा कृषि क्रान्ति 6 महिना भएको थिएँ अहिले त कृषिमा केही गर्न पर्दैन खालि तपाईँको समयमा मल मात्रै ल्याइदिए पनि हुन्छ मल ल्याउनु पनि सक्दैन मलको त अहिले त उपकथा भइसक्यो किसानले जुन चिज उत्पादन गरेको छ त्यो उत्पादन गरेकोलाई उसलाई भाउ दिनको लागि नेपाल सरकारले किन्छु भने होइन त्यो किन्न पनि किन्दैन नीति बनाए किन्दैन भनेको मतलब नेपालका किसानहरू सङ्गठित छैनन् त्यसकारण किसानहरूको हितको लागि यहाँ वास्तवमा भन्नुहुन्छ भने त्यति प्रयास भएकै छैन र तपाईँलाई थाहा छ कृषि मन्त्रालय भनेको चाहिँ त्यो आकर्षक मन्त्रालय हुँदैन यहाँ जुन मन्त्रालयमा 70% नेपालीहरूको जीवनसित जोडिएको छ जुन मन्त्रालय त्यो मन्त्रालयमा यहाँ चाहिँ आकर्षक होइन त्यो भित्र घुसाएर होइन आकर्षक छैन भने अब त्यहाँ जान चाहँदैनन् कोही कृषिमा पनि जान्छन् कहाँ जानु पर्छ उद्योगमा जानु पर्यो अथवा कहाँ जानु पर्यो त अथवा गृहमा जानु पर्यो त्यस्तोमा चाहिँ आकर्षक जलस्रोतमा जानु पर्यो जसले 70% नेपालीहरूको जीवनमा असर पर्ने मन्त्रालयमा यहाँ महत्त्व दिएको छैन भनेको देशका युवाहरू खाडीमा बेच्दिने तिनीहरूले ल्याएको राम्रा कल कारखानालाई बन्द गर्ने तिनीहरूले ल्याएको खेतबारी जमिन बाँझो राखिदिने उनीहरूले पठाएको रेमिटेन्समा यहाँ दाइ हाल्ने राज्य चलाउने त्यसबाट चाहिँ अनि हेलिकप्टर चाहिँ ठुल्ठुला मोटरमा चढेर चार्टर गर्ने त्यही हो दुनियाँ अहिले यस्तै यस्ता सम्भावनाहरूलाई चाहिँ अब राप्रपाले चाहिँ सत्ता चलाउन पायो भने पुरै न्यूनीकरण हामीलाई जनताले विश्वास हामीलाई जनतामा जान्छौँ हामी जनताले विश्वास दियो भने हाम्रै दिएको विश्वासको हामी जनताप्रति इमान्दार भएर माटोप्रति इमान्दार भएर नेपाल माताप्रति इमान्दार भएर हामी काम गरेर देखाउँछौँ हस् डाक्टर साहब समय दिनुभयो धेरै धन्यवाद फेरि पनि भेट्ने मौका पाओस्